भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्तमहता ममलाशयानाम् एनाञ्जसुल्बणमुरुव्यसनं भवाब्धिं निस्ये भवद्गुणकथामृतपानमत्तः। हे भगवान, हे श्री कृष्ण, हे अनन्त, हजुरका चरणार बिन्दमा जसले निरन्तर प्रेमा भक्ति राखिरहनु भएको छ, प्रेमा भक्तिद्वारा हजुरका चरणार बिन्दको जसले भजन गरिरहनु भएको छ, त्यस्ता शुद्ध चित्त भएका महापुरुषहरूसँग मेरो बारम्बार भेट भइरहोस्। जसका हृदय अत्यन्त पवित्र छन्, जसको चित्त अत्यन्त शुद्ध छ, त्यस्ता हजुरका भक्त भएका महापुरुषहरूसँग मेरो बारम्बार समागम भइरहोस्। हे प्रभु, जुन महापुरुषका मुखारबिन्दबाट हजुरका जुन गुणानुवादहरू, हजुरका दिव्य चरित्रहरूको गान म सुन्न पाइरहन्छु र हजुरका दिव्य चरित्रहरू, हजुरका गुणानुवादहरू रूपी कथामृत पान गरेर अत्यन्त पुलकित भएर, अत्यन्त उन्मत्त भएर म संसारका, त्यसैगरी नरकका अत्यन्त उग्र नाना प्रकारका दुःख सारालाई पार गरेर यो संसार सागरबाट म सजिलैसँग पार हुन सक्दछु। हजुरका गुणानुवादहरू गर्दै, हजुरका चरित्रहरू सुन्दै यो संसार सागरबाट म सुगमसँग नै पार हुन सक्नेछु। हे प्रभु, त्यस्तो किसिमको दिव्य कृपा मलाई प्रदान गर्नुहोस्। भक्त ध्रुवजीले भगवानका जुन दिव्य स्तुतिमा यी भक्तिले परिपूर्ण भएका, प्रेमले परिपूर्ण भएका जुन वाणीहरू प्रकट गर्नुभएको थियो, तिनै वाणीहरूका साथमा भगवान अनन्तलाई, भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्मालाई नमस्कार गर्दै म यहाँहरूका अगाडि उपस्थित भएको छु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमन गर्दछु। आज म अनन्त चतुर्दशी जुन महान पर्व रहेका छन्, ती पर्वको चर्चा गरौं भनेर यहाँहरूका अगाडि उपस्थित भएको छु। भगवान श्री कृष्णका दिव्य महिमाले परिपूर्ण भएका अनन्त व्रत भनेर जसलाई भनिन्छ, भाद्र शुक्ल पक्षको चतुर्दशी तिथिमा अनन्त व्रत पर्दछन्। अनन्त व्रत भन्नाले भगवान श्री कृष्णको दिव्य आराधना गर्ने, पूजा गर्ने, भगवान श्री कृष्णको उपासना गर्ने र 14 वटा ग्रन्थीहरूले युक्त भएका जुन सूत्र छन्, जसलाई अनन्त भनेर भनिन्छ, ती सूत्रलाई, अनन्तलाई अभिमन्त्रित गरेर भक्तहरूले धारण गर्नुपर्ने परम पावन दिन अनन्त चतुर्दशी हुन्। त्यसो भएको हुनाले यी अनन्त चतुर्दशी व्रतका महात्म्यलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। यी अनन्त व्रत महात्म्यमा बताइएको छ, जब धर्मपरायण महाराज युधिष्ठिरले गंगाजीका तटमा जरासन्धलाई नाश गर्ने उद्देश्यले राजसूय यज्ञ प्रारम्भ गर्नुभएको थियो, त्यतिखेर भगवान श्री कृष्ण पनि त्यहाँ सवारी भएको थियो। भगवान श्री कृष्णलाई अगाडि राखेर आफ्ना भाइहरू भीम, अर्जुन इत्यादिले युक्त भएर यज्ञ मण्डप, यज्ञशाला तयार गर्नुभयो। महाराज युधिष्ठिरले विभिन्न किसिमका अलंकार, मणिमाणिक्यहरू, त्यसैगरी फूल, ध्वजा, पताका इत्यादिले सजाएर
त्यो राजसूय यज्ञ मण्डपलाई ज्यादै सुशोभित तुल्याउनु भएको थियो महाराज युधिष्ठिरले। र यस्ता प्रकारले राजसूय यज्ञ महाराज युधिष्ठिरले सम्पन्न गर्नुभयो। राजसूय यज्ञको अन्त्यमा जुन अर्जुनजीले मय दानवलाई प्रसन्न गराउनु भएको थियो, मयको कृपाले गर्दाखेरि मयले महाराज युधिष्ठिर भनौं अर्जुनजीहरूलाई एउटा दिव्य सभाको निर्माण गरिदिनु भएको थियो, जुन सभामा जल भएको ठाउँमा स्थलको भ्रम हुन्थ्यो र जहाँ जमिन छ त्यो जमिनको ठाउँमा जलको भ्रम हुन्थ्यो। र त्यो स्थानबाट माथि यसरी सभामा द्रौपदी आदि, महाराज युधिष्ठिर, त्यसैगरी अरु पाण्डवहरू, अरु सारा ऋषि ब्राह्मणहरू पनि त्यहाँ बस्नु भएको थियो। र यज्ञ सम्पन्न भइसकेपछि दुर्योधन आफ्ना भाइहरूलाई लिएर बिदा माग्न भनेर त्यो सभातिर जब आउन लाग्नु भएको थियो, दुर्योधनलाई त्यहाँ भ्रम पर्यो। त्यो मय दानवले निर्माण गरेको सभामा भ्रम भयो र उहाँले जहाँ जमिन थियो त्यहाँ जल जस्तो देख्नुभयो, जहाँ जल थियो त्यहाँ जमिन जस्तो देख्नुभयो र जल नभएका ठाउँमा पनि आफ्ना वस्त्रहरू माथि माथि उचाल्दै आउन लाग्नुभयो र जहाँ जल थियो त्यहाँ जमिन जस्तो भ्रम भएको हुनाले दुर्योधन त्यहाँ लड्नु भएछ चिप्लिएर पानी भएको कारणले गर्दाखेरि। र द्रौपदी आदि त्यहाँ भएका अरु राजाहरू, ऋषिहरू सबैले उपहास गर्नुभयो, हाँस्नुभयो र दुर्योधनलाई ज्यादै अपमान भएको यस्तो किसिमको अनुभव भयो। र दुर्योधनले अत्यन्त क्रोध गर्दै त्यहाँबाट यसको बदला म अवश्य पनि लिनेछु भनेर दुर्योधन त्यहाँबाट फर्किनु भयो र आफ्नो मामालाई साथमा लिएर हस्तिनापुरतिर उहाँ चाहिँ आउनुभयो। यसरी इन्द्रप्रस्थमा यो घटना भएको थियो। यस्ता प्रकारले ज्यादै रिसाउनु भएका दुर्योधनलाई शकुनी मामाले सम्झाउनु भएको थियो, अहिले रिस गरेर हुँदैन, हे भान्जा बाबु, तपाईले पनि कुनै चलाखी पूर्वक त्यस्तो किसिमको कार्य गर्नुपर्दछ जसमा सारा पाण्डवहरूलाई सजाय दिन सकिन्छ भनेर यस्तो किसिमको सल्लाह दिनुभयो र उहाँले जुवा खेल्ने यस्तो सल्लाह दिनुभएको थियो दुर्योधनलाई। यसरी यज्ञ इन्द्रप्रस्थमा पूरा भयो, सारा पाण्डवहरू त्यहाँ बस्नु भएको थियो। समय बित्दै गयो र त्यो पाण्डवहरूसँग द्रौपदी महारानीसँग बदला लिनका लागि अब दुर्योधनले जुवाको आयोजना गर्नुभयो र त्यो जुवा खेल्ने न्युमा सारा पाण्डवहरूले सम्पूर्ण राज्य इत्यादि पनि समाप्त गर्नुभयो। द्रौपदीलाई पनि उहाँले जुवामा नै यसरी राखेर दाउमा राखेर हार्नु भएको थियो र यसरी पाण्डवहरूलाई ज्यादै दुःख भयो। उहाँहरूले 12 वर्षसम्मको वनवास र त्यसैगरी 1 वर्षको गुप्तवास भोग्नु पर्ने यस्तो निश्चय त्यहाँ गरियो र अब पाण्डवहरू अघोर वनमा गएर वनचारी भएर त्यो वनवासमा रहन लाग्नुभयो। यस्ता प्रकारले वनमा रहेर उहाँहरू ज्यादै दुःखले वनमा बिताइरहनु भएको थियो जीवन। र एक दिनको कुरा हो, भगवान श्रीकृष्ण त्यहाँ सवारी भयो। भगवान श्रीकृष्णलाई देख्ने बित्तिकै सारा पाण्डवहरूले दण्डवत गर्नुभयो र सबैको अगाडि हात जोडेर महाराज युधिष्ठिर भगवान श्रीकृष्णसँग प्रार्थना गर्न लाग्नुभयो, हे भगवान, यी सारा भाइहरू त्यसैगरी माताजी पत्नी ज्यादै दुखित भइरहेका छन् र अहम दुखी सञ्जातो भ्रातृभि परिवारितः कथम मुक्तिर बदास्माकम अनन्तात दुख सागरात। हे अनन्त, हे भगवान श्रीकृष्ण, सारा भाइहरू सारा परिवार यसरी दुःखमा परिरहेका छन्। के गर्दाखेरि यो दुःखको सागरबाट हामीहरू पार हुन सकौंला भनेर जब यस्तो प्रार्थना गर्नुभएको थियो, कुन देवताको हामी पूजा गरौं, कसको व्रत ल्याउँ, कसको दिव्य प्रसादले हाम्रा यी सारा दुःख कष्टहरू समाप्त होलान् भनेर
भगवान श्रीकृष्णसँग जब यस्तो प्रार्थना गर्नुभएको थियो, महाराज युधिष्ठिरलाई सम्झाउँदै भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे महाराज, सम्पूर्ण स्त्रीहरूले त्यसैगरी पुरुषहरूले आफ्ना सारा मनोकांक्षाहरू पूरा गर्नका लागि, आफ्ना सम्पूर्ण मनोकामनाहरू पूरा गर्नका लागि सम्पूर्ण पापलाई हरण गर्ने त्यस्तो किसिमको एउटा दिव्य व्रत छ, जसलाई अनन्त व्रत भनेर भनिन्छ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीमा यो व्रत पर्दछ। जसले यो व्रत धारण गर्दछन् भने उनीहरूका सारा पापहरू नष्ट हुन्छन् र दुःखको सागरबाट उनीहरू सजिलैसँग पार हुन सक्दछन् भनेर यसरी भगवान श्रीकृष्णले जब बताउनु भएको थियो, महाराज युधिष्ठिरले फेरि प्रश्न गर्नुभएको छ। अनन्त भन्नाले हजुरले बताउनु भएको के शेषनाग हुनुहुन्छ उहाँ, अथवा तक्षक सर्प इत्यादिलाई अनन्त भनेर भनिन्छ? को हुनुहुन्छ अनन्त हे केशव? त्यो मलाई आज्ञा होस्, म अवश्य पनि अनन्तको व्रत गर्नेछु भनेर जब यसरी महाराज युधिष्ठिरले जिज्ञासा गर्नुभएको थियो, भगवान श्रीकृष्णले आज्ञा भयो, हे पार्थ, अनन्त भनेको मेरै स्वरूप हो र सम्पूर्ण कालको पनि काल, महाकालका रूपमा म यसरी रहेको छु। अनन्त इत्यहम पार्थ मम रूपम निबोधय आदित्यादि ग्रहात्मासो यकाल इति पठ्यते। सारा ग्रह इत्यादिको पनि आत्माको रूपमा रहेको त्यस्तो दिव्य स्वरूपको रूपमा म रहेको छु, जसलाई अनन्त भनेर भनिन्छ। सारा दिन रात पक्ष वर्ष ऋतु इत्यादिका रूपमा जो काल व्यवस्था रहेको छ, त्यही काललाई नै अनन्त स्वरूप हो भन्ने कुरा यहाँले जान्नुहोला। र यसरी काल स्वरूपमा म सारा चराचर जगतमा व्याप्त भएर रहेको छु र सम्पूर्ण चराचर जगतलाई मैले नै सञ्चालन गरेको छु। अहिले यसरी यो पृथ्वीको भार हरण गर्नका निमित्त, कौरवहरूको वध गर्नका निमित्त वासुदेवको कुलमा म प्रकट भएको छु र सारा साधु सज्जनहरू भक्तहरूको रक्षा गर्नका निमित्त नै म यसरी प्रकट भएको हुँ भन्ने कुरा यहाँले जान्नुहोला। र हे महाराज, मेरो कुनै आदि पनि छैन, मध्य पनि छैन, अन्त्य पनि छैन। जसले मलाई कृष्ण भनेर नाम दिएका छन्, त्यसैगरी भक्तहरूले मलाई विष्णु भन्नुहुन्छ, हरि भन्नुहुन्छ, शिव भन्नुहुन्छ, वैकुण्ठ भन्नुहुन्छ, भास्कर भन्नुहुन्छ। सर्वव्यापी ईश्वरका रूपमा यसरी मलाई भक्तहरूले पुकारा गर्नुहुन्छ। यसरी विश्व रूपका रूपमा रहेको, महाकाल रूपका रूपमा म रहेको छु। हे महाबाहु, यसरी जसले मेरो आराधना यी भदौ शुक्ल पक्षको चतुर्दशीमा गर्नुहुन्छ, अनन्त व्रत गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण दुःखका सागरहरू सुकेर जानेछन्। हे महाबाहु, किनभने मैले जुन दिव्य स्वरूपको दर्शन गराएको थिएँ अर्जुनजीलाई, सारा अष्टवसुहरू, द्वादश आदित्य, एकादश रुद्र, नारदादि, सारा ऋषिहरू, सप्तर्षिहरू, सम्पूर्ण दिशा विदिशा इत्यादिमा व्याप्त भएर रहेको मेरो जुन विश्वरूप छ, त्यो विश्वरूप स्वरूप मेरो पूजा गर्ने परम पावन दिन, यो अनन्त व्रत गर्ने परम पावन दिन अनन्त चतुर्दशी हो। यो अनन्त चतुर्दशीको व्रत यहाँले गर्नुहोला भनेर महाराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले जब यसरी बताउनु भएको थियो, महाराज युधिष्ठिरले फेरि जिज्ञासा गर्नुभयो भगवान श्रीकृष्णसँग, अनन्त व्रतको विधि के हो, कसरी गर्नुपर्दछ, यो व्रत सबैभन्दा पहिले कसले गरेको हो, यो व्रतमा कसको पूजा गर्नुपर्दछ, के फल प्राप्त हुन्छ, म यो सारा कुराहरू पनि जान्न चाहन्छु भनेर महाराज युधिष्ठिरले जब यसरी बताउनु भएको थियो, भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई कथा बताउनु भएको छ। सत्य युगमा वशिष्ठ गोत्रमा उत्पन्न हुनुभएका सुमन्तु नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो। उहाँले भृगु ऋषिकी कन्या दीक्षासँग विवाह गर्नुभएको थियो र केही समयमा उहाँकी एउटी पुत्री प्रकट हुनुभयो, जसलाई शिला भनेर नाम राखिएको थियो। दैव संयोग ती ब्राह्मणी दीक्षा जोर दाहले गर्दाखेरि उहाँको मृत्यु भयो। केही समय बितिसकेपछि ती सुमन्तु ऋषिले एउटी ब्राह्मणी कन्याका साथमा विवाह गर्नुभयो, जसको नाम कर्कसा भन्ने थियो। ज्यादै दुश्शीला हुनुहुन्थ्यो कर्कसा भनेर संकेत गरिएको छ त्यस कथामा। र गृह कार्यमा भने उहाँ चाहिँ अत्यन्त कुशल हुनुहुन्थ्यो
र कन्या जो शिला हुनुहुन्थ्यो उहाँ सारा कलामा ज्यादै परिपूर्ण हुनुहुन्थ्यो। स्वस्तिक, कमल, शंख इत्यादि बनाउने, चित्रहरूमा रङ भर्ने त्यस्तो किसिमको दिव्य कला उहाँले जान्नु भएको थियो। र समय क्रममा जब उहाँ चाहिँ यौवनवती हुनुभएको थियो, विवाह गर्ने अवस्थामा पुग्नु भएको थियो, पिताजीले सारा वरको खोजी गर्नुभयो तर प्राप्त गर्न सक्नु भएन। त्यसै समयमा यो एकजना कौडिन्य ऋषि हुनुहुन्थ्यो। उहाँले ती कन्यालाई जब याचना गर्नुभएको थियो, ऋषि सुमन्तुले आफ्नी कन्या कौडिन्य ऋषिका साथमा विवाह गरेर दिनुभयो र अन्तमा उहाँले केही द्रव्य इत्यादि दिनुपर्छ भनेर आफ्नी पत्नी कर्कशासँग सल्लाह गर्नुभएको थियो। तर ती कर्कशाले त्यो कुरालाई स्वीकार गर्नु भएन। उहाँले आफ्ना घरका धन सम्पत्तिहरू सबै एउटा पेटकमा बाँधेर त्यस पछाडि केवल खाइसकेर बचेको केही अन्नको धुलोहरू मात्रै बाटोमा सामल इत्यादि हुन्छ भनेर यसरी पतिलाई हराउनु भएको थियो। र यसरी ज्यादै दुखित भएर ती ब्राह्मण सुमन्तुले छोरी ज्वाइँ कौडिन्य ऋषि र ती शिलालाई विवाह गरेर त्यही अन्न सामल इत्यादि राखेर गोरुले तान्ने गाडामा राखेर उहाँहरूलाई चाहिँ विदा गर्नुभयो। कौडिन्य ऋषि पनि जब त्यहाँबाट विदा भएर यमुनाजीको तटमा पुग्नु भएको थियो र त्यो गाडालाई अड्याएर शिष्यहरूलाई त्यहाँको रक्षा गर्न अराएर उहाँ चाहिँ नदीमा नित्य कर्म गर्न भनेर जानुभएको थियो। मध्याह्नको समय भएको रहेछ र त्यसै समयमा ती शिलाले त्यो गाडाबाट नै यसो हेर्नु भएको नदी किनारमा देवाङ्गनाहरू आएर राता राता वस्त्रहरू लगाएर यसरी कुनै पूजा गर्न लागिरहेको उहाँले चाहिँ देख्नुभयो र त्यहाँ नजिकै गएर यसरी उहाँले जब सोध्नु भएको थियो, ती देवाङ्गनाहरूले बताउनु भयो, हे शिला, भगवान अनन्तको हामीले पूजा गरिरहेका छौं। आज भदौ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि हो। जसले भगवान अनन्तको, भगवान श्रीकृष्णको पूजा गर्छन् भने उनीहरूका सारा दुःख कष्टहरू समाप्त हुन्छन्, सारा मनोकांक्षाहरू पूर्ण गर्न सक्दछन् त्यस्ता भक्त साधकहरूले भनेर देवाङ्गनाहरूले जब यस्तो उपाय बताइदिनु भएको थियो, ती शिलाले देवाङ्गनाहरूका साथमा रहेर सम्पूर्ण व्रत विधिहरू त्यसैगरी व्रतका सारा महात्म्यहरू सुनेर देवाङ्गनाहरू सँगै संसर्गमा उहाँले सारा पूजा गर्नुभयो। भगवान अनन्तको दिव्य पूजा गर्नुभयो। नदी किनारामा नै भगवान अनन्तको पूजा गर्नुभयो। त्यहाँ नदी किनारामा नै कुशको शेषनाग बनाएर वंशका पात्रमा स्थापना गरेर प्राण प्रतिष्ठा इत्यादि गर्दै आसनम पाद्यम अर्घ्यम आचमनिम इत्यादि धूप दीप नैवेद्य सारा अर्पण गरेर कुमकुमले रंगाएको जुन सूत्र थियो त्यो सूत्र 14 ग्रन्थीले युक्त भएको सूत्रको पनि पूजा गरेर त्यसरी त्यो सूत्रलाई उहाँले देब्रे हातमा बाँध्नुभयो र यसरी जुन भगवान अनन्तको पूजा गरिएको अभिमन्त्रित गरिएका सूत्र हुन्छन् ती सूत्रलाई पुरुषहरूले दाहिने हातमा र स्त्रीहरूले देब्रे हातमा बाँध्नु भनेर यस्तो किसिमको संकेत यसरी गरिएको छ। ततस्तु दक्षिणे पुंसाम स्त्रीणाम वामे करे नेस्यत भनेर यसरी बताइएको छ र त्यो सूत्र बाँध्दाखेरि भगवान अनन्तको, भगवान श्रीकृष्णको दिव्य प्रार्थना गर्नुपर्दछ भन्ने संकेत गरिएको छ। अनन्त संसार महासमुद्रे मग्नम समभ्युद्धर वासुदेव अनन्त रूपे विनियोजयस्व ह्यनन्त सूत्राय नमो नमस्ते। हे भगवान, हे श्रीकृष्ण, हे अनन्त, म यसरी यो संसार महासमुद्रमा डुबिरहेको छु, मेरो उद्धार हजुरले गर्नुहोस्। हे वासुदेव, हे अनन्त स्वरूप भगवान श्रीकृष्ण, यी अनन्त सूत्रलाई मेरो बारम्बार नमस्कार छ भनेर भगवानको पनि प्रार्थना गर्ने, सूत्रको पनि प्रार्थना गर्ने र यसरी अनन्त डोरो बाँधेर हरि कथाहरू श्रवण गरेर भगवान श्रीकृष्णका दिव्य चिन्तनहरू गरेर भगवान अनन्तको ध्यान गरेर पूजालाई समाप्त गर्नुपर्दछ भनेर यसरी अनन्त महात्म्य व्रतमा बताइएको छ। र देवाङ्गनाहरूले पनि ती शिलालाई यी सम्पूर्ण कुराहरू गराउनु भयो र त्यस पछाडि शिला पनि त्यो व्रत सकेर अत्यन्त आनन्दित भएर उहाँ फर्केर त्यही गाडामा आउनुभयो र त्यस पछाडि उहाँ अत्यन्त सुखी सन्तोषी बन्नु भएको थियो र समय बित्दै गयो। उहाँ आफ्नो घरमा अत्यन्त सुख समृद्धिले परिपूर्ण हुनुभयो। भगवान अनन्तको व्रतका प्रभावले गर्दाखेरि सम्पूर्ण धन धान्य
त्यसैगरी सारा लक्ष्मी उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको थियो। पछि पुत्र सन्तानहरू पनि प्राप्त गर्नुभयो। सावित्री समान भएर पतिव्रता धर्ममा रहेर पतिका साथमा उहाँ अत्यन्त सुखी भएर यसरी रहिरहनु भएको थियो। कुनै समयको कुरा हो, कौडिन्य महर्षिले जब शिलाका हातमा त्यो अनन्त डोरो देख्नु भएछ, उहाँले शिलालाई सोध्नुभयो यो डोरो के हो, किन बाँधेकी छौ भन्दाखेरि शिलाले जवाफ दिनुभयो, हे प्रभु, हे पतिदेव, यसरी सम्पूर्ण प्राणीलाई अष्टसिद्धि नवनिधिहरू प्रदान गर्ने भगवान अनन्तलाई मैले धारण गरेकी हुँ। भगवान अनन्तकै स्वरूपका रूपमा यी डोरा रहेका छन् भनेर उहाँले जब यस्तो बताउनु भएको थियो, तर सारा धन सम्पत्ति इत्यादिले युक्त हुनुभएका ती कौडिन्य ऋषि ज्यादै त्यो धनले अन्धो जस्तो हुनुभएको थियो। उहाँले त्यो डोरो तुरुन्तै छिनाइदिनु भयो र आगोमा हालिदिनु भयो। शिलाले दौडिएर गएर आगोबाट निकालेर दुधमा हालेर पवित्र स्थानमा त्यो डोरोलाई जब सेलाइदिनु भएको थियो, त्यो कर्मको विपाकले गर्दाखेरि कौडिन्य ऋषिका सारा धन सम्पत्तिहरू समाप्त हुन थाले, सारा गोधनहरू पनि समाप्त भए, घरमा पनि आगो लाग्यो, सारा तस्करहरूले लुटेर लगे धन सम्पत्तिहरू, बन्धु बान्धव इत्यादिमा पनि कलह हुन थाल्यो र यसरी गरिब जस्तो रूपमा परिणत हुनुभयो कौडिन्य महर्षि। ज्यादै दुखी हुनुभयो र शिलासँग उहाँले सोध्नुभयो के कारणले यस्तो किसिमको दुःख हामीलाई परिरहेको छ भन्दाखेरि शिलाले बताउनुभयो, हजुरले भगवान अनन्तको ज्यादै अपमान गर्नुभयो, त्यसैले गर्दाखेरि पनि यस्तो किसिमको यो दुःख हामीलाई आइपरेको हुन सक्छ भनेर शिलाले जब यस्तो बताइदिनु भएको थियो, उहाँ ज्यादै दुखित हुनुभयो कौडिन्य महर्षि र तुरुन्तै उहाँ त घरलाई त्यागेर जंगलमा गएर भगवान अनन्तलाई प्रसन्न गराउँछु भनेर उहाँ चाहिँ लाग्नु भएको थियो। केवल वायु मात्रै भक्षण गरेर भगवान अनन्तको ध्यान गरेर यसरी बस्नु भएको थियो, तर भगवान अनन्तलाई उहाँले प्राप्त गर्न सक्नु भएन। अब भगवान अनन्तलाई मैले प्राप्त गर्न सकिन भनेर उहाँ ज्यादै दुखित भएर त्यो जंगलका विभिन्न स्थानमा घुम्न लाग्नुभयो। सबैभन्दा पहिले त उहाँले ठूलो आँपको वृक्ष देख्नु भएछ। भगवान अनन्तको बारेमा आँपको वृक्षलाई जब सोध्नु भएको थियो, आँपको वृक्षले भन्नुभयो, मैले त भगवान अनन्तलाई जानेको छैन, भगवान अनन्तलाई मैले देखेको छैन भनेर जब ती आम्र वृक्षले बताएका थिए, फेरि त्यहाँबाट अघि बढ्नुभयो कौडिन्य महर्षि। उहाँले बाटामा बाछाले शहीद भएकी गाई देख्नु भएछ, गाईलाई गएर सोध्नुभयो। गाईले भन्नुभयो, म त भगवान अनन्तलाई जान्दिन। त्यस पछाडि उहाँ फेरि अगाडि बढ्नुभयो। एउटा गोरुलाई उहाँले बाटामा भेट्नु भएछ र गोरुलाई जब उहाँले सोध्नु भएको थियो, गोरुले भन्नुभयो, मैले त भगवान अनन्तलाई आजसम्म देखेको छैन। त्यसै गरी त्यहाँबाट अगाडि बढ्नुभयो कौडिन्य महर्षि। उहाँले बाटोमा दुईटा पुष्करिणी देख्नु भएछ, दुईटा तलाउ देख्नुभयो। त्यहाँ गएर उहाँले सोध्नुभयो। विभिन्न किसिमका भमराहरू, हाँस, त्यसै गरी चक्रवाक इत्यादि पक्षीगणहरू त्यहाँ चाहिँ डुलिरहेका थिए। त्यसै गरी सुन्दर सुन्दर कमलहरू फुलिरहेका थिए। त्यस्ता पुष्करिणीहरूलाई सोद्धाखेरि पुष्करिणीहरूले जवाफ दिनुभयो, हामीले भगवान अनन्तलाई आजसम्म देखेका छैनौं। त्यस पछाडि उहाँ फेरि अगाडि बढ्नुभयो र बाटोमा उहाँले एउटा गधा र हात्तीलाई भेट्नु भएछ। तिनीहरूसँग पनि गएर सोध्नुभयो, तर ती गधा र हात्तीले पनि भगवान अनन्तलाई नदेखेको कुरा जब यसरी बताएका थिए, कौडिन्य महर्षि ज्यादै दुखित हुनुभयो। उहाँका सारा आशा पनि समाप्त भएर गए। लामो लामो सास फेर्दै अत्यन्त दुःखले आकुल व्याकुल भएर उहाँ त भुइँमा पछारिनु भएछ। फेरि केही क्षणमा होस आयो र अब म त आफ्नो प्राण त्याग गर्छु भन्ने यस्तो विचार गरेर रुखमा झुन्डिन भनेर ठिक्क पर्नु भएको थियो। त्यसै समयमा भगवान अनन्त ज्यादै कृपालु हुनुहुन्छ। भगवान अनन्तलाई ज्यादै दया लाग्यो। उहाँले वृद्ध ब्राह्मणको रूप धारण गरेर ती कौडिन्य महर्षिको हातलाई च्याप्प पक्रिनु भयो र त्यस पछाडि तान्दै तान्दै उहाँलाई एउटा पर्वतको गुफामा लिएर जानुभयो र गुफामा लगेर आफ्नो दिव्य शहरको, दिव्य भवनको, त्यसै गरी दिव्य रत्न इत्यादिले युक्त भएको त्यस्तो किसिमको दिव्य धामको दर्शन भगवान श्रीकृष्णले यसरी कौडिन्य महर्षिलाई गराउनु भयो। शंख चक्र गदा पद्म धारण गर्नुभएको, पार्श्वमा गरुडजी राख्नु भएको र कौस्तुभ मणिहरू धारण गर्नुभएको, वनमालाहरू धारण गर्नुभएको, अनन्त अनन्त ऐश्वर्यहरू जुन भगवान श्रीकृष्णले धारण गर्नुभएको थियो, त्यस्तो किसिमको दिव्य स्वरूपको, दिव्य विश्व रूपको दर्शन कौडिन्य महर्षिलाई जब दिनुभएको थियो, कौडिन्य महर्षिले भगवान
श्रीकृष्णको भगवान अनन्तको त्यहाँ दिव्य प्रार्थना गर्नुभयो। पापोहम पाप कर्माहम पापात्मा पाप सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो भव। हे भगवान, हे पुण्डरीकाक्ष, म पापात्मा हुँ, म ज्यादै पापी छु र म पाप कर्मी हुँ, पाप सम्भवी छु। त्यसकारणले गर्दाखेरि मेरा सम्पूर्ण पापहरूलाई हरण गरेर हजुरले मेरो रक्षा गर्नुहोस् भनेर लामो स्तुति जब यसरी गर्नुभएको थियो कौडिन्य महर्षिले, भगवान श्रीकृष्णले त्यहाँ आज्ञा भयो, हे कौडिन्य महर्षि, यहाँले जुन अपराध गरेर मेरो प्रसाद स्वरूप भएको अनन्त डोरोलाई छिनाउनु भएको थियो, त्यसैबाट यहाँका सारा दुःखका दिनहरू सुरु भएका हुन्। सम्पूर्ण सम्पत्तिहरू नष्ट भएर गएको हो। त्यसै गरी घरमा त्यसै गरी बन्धु बान्धवमा झै झगडा भइरहेको हो। अब यहाँले मेरो उपासना गर्नुभयो, मेरो आराधना गर्नुभयो भने अवश्य पनि यहाँका सारा दुःख कष्टहरू नष्ट भएर जान्छन्। भगवान श्रीकृष्णले, भगवान अनन्तले आज्ञा भयो, हे कौडिन्य महर्षि, अब यहाँ फर्केर आफ्नो घरमा जानुहोला र 14 वर्षसम्म मेरो उपासना गर्नुहोला, अनन्त व्रत धारण गर्नुहोला। त्यसबाट यहाँ अत्यन्त पवित्र भएर उत्तम सिद्धि यहाँले प्राप्त गर्नुहुनेछ र मेरो चरणको दिव्य प्रेमा भक्ति यहाँले प्राप्त गर्नुहुनेछ र अन्तमा दिव्य अनन्त लोक यहाँले प्राप्त गर्नुहुनेछ, दिव्य भगवत लोक प्राप्त गर्नुहुनेछ भनेर यसरी भगवान अनन्तले, भगवान श्रीकृष्णले जब यस्तो आज्ञा भएको थियो, कौडिन्य महर्षि पनि प्रसन्न हुनुभयो। भगवानलाई प्रणाम गरेर उहाँ त्यहाँबाट आफ्नो भवनतिर फर्किनु भयो र जो शिला नाम गरेकी पत्नी हुनुहुन्थ्यो, पत्नीका साथमा रहेर उहाँले 14 वर्षसम्म यसरी भगवान अनन्तको उपासना गर्नुभयो, भगवान अनन्तको आराधना गर्नुभयो र त्यहाँबाट उहाँले दिव्य कृपा प्राप्त गर्नुभएको थियो। भगवान अनन्तको दिव्य कृपाबाट उहाँले दिव्य भगवत लोक प्राप्त गर्नुभएको थियो। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, यहाँहरूले पनि अवश्य अनन्त व्रत गर्नुहुनेछ र यो अनन्त व्रतबाट यहाँहरूका सारा दुःख कष्टहरू समाप्त भएर जानेछन्। संसार सागर गुहासु सुखम विहर्तुम वाञ्छन्ति ए कुरुकुलोद्भव शुद्ध सत्वा सम्पूज्य च त्रिभुवनेश मनन्त देवम बध्नन्ति दक्षिण करे वरदोर कम्ते। हे कुरुकुलोद्भव, हे महाराज युधिष्ठिर, जो कोही पवित्र हृदय लिएर शुद्ध आत्मा भएका मनुष्यहरूले यो संसारमा सुखपूर्वक बाँच्ने इच्छा गर्दछन्, यो संसारमा आनन्दपूर्वक बाँच्न चाहन्छन् भने त्रिभुवनेश भगवान अनन्तको पूजा गरी दाहिने हातमा अनन्तको डोरो अवश्य पनि बाँध्नेछन्। त्यसले गर्दाखेरि उनीहरूका सारा दुःख कष्टहरू समाप्त भएर जानेछन्। त्यसैले हे महाराज युधिष्ठिर, मेरो उपासना गर्ने, मेरो आराधना गर्ने जुन परम पावन दिनका रूपमा अनन्त चतुर्दशी रहेका छन्, ती अनन्त चतुर्दशीमा सबै भक्त साधकहरूले मेरो उपासना गरे भने उनीहरूका सारा दुःख कष्टहरू समाप्त हुन्छन्। अन्तमा उनीहरूले मलाई प्राप्त गर्न सक्दछन्, दिव्य धाम प्राप्त गर्न सक्दछन्, मेरो लोक प्राप्त गर्न सक्दछन् भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएका यी परम पावन अनन्त व्रतका कथा रहेका छन्। सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, हामीले पनि भगवान अनन्तको उपासना गर्नका लागि, भगवान अनन्तलाई प्रसन्न गराउनका लागि, भगवान श्रीकृष्णको दिव्य कृपा प्राप्त गर्नका लागि भगवान अनन्तको आराधना गरिने यी परम पावन व्रतलाई धारण गर्नुपर्दछ। किनभने भगवान श्रीकृष्ण, भगवान अनन्त परिपूर्णतम ब्रह्मका रूपमा रहनु भएको छ। भगवान श्रीकृष्णलाई प्राप्त गर्नका निमित्त, त्यस्तो कृष्ण स्वरूप हुनुभएको ब्रह्मात्मैक्य प्राप्त गर्नका निमित्त, भगवान श्रीकृष्णमा तन्मयता प्राप्त गर्नका निमित्त अवश्य पनि साधन स्वरूप भएका यी अनन्त व्रतलाई धारण गर्नुपर्दछ र अनन्त सूत्रलाई धारण गरेर भगवानको आराधनामा, उपासनामा हामी संलग्न बन्न सक्यौं भने भगवान श्रीकृष्णलाई हामीले सजिलैसँग प्रसन्न तुल्याउन सक्नेछौं। भगवान श्रीकृष्णको दिव्य कृपा हामीले प्राप्त गर्न सक्नेछौं। भगवान श्रीकृष्णको दिव्य कृपा हामीले प्राप्त गर्न सक्यौं भने यो संसार भवसागरलाई हामीले सजिलैसँग पार गर्न सक्नेछौं। किनभने जुन भगवान श्रीकृष्णले शंख, चक्र, गदा, पद्म इत्यादि धारण गरेर ग्राहका मुखमा रहेका जो
गजेन्द्रलाई पनि घोर संकटबाट पार लगाउनु भएको थियो, गजेन्द्रको घोर संकट नाश गर्नु भएको थियो, गजेन्द्रलाई परम मोक्ष प्रदान गर्नु भएको थियो भने हामीले पनि भगवान श्रीकृष्णको दिव्य आराधना, दिव्य पूजा, दिव्य उपासना, दिव्य चिन्तन गर्न सक्यौं भने अवश्य पनि यो संसार रूपी घोर संकटबाट भगवान श्रीकृष्णले हामीलाई पार लगाउनु हुनेछ। सम्पूर्ण भक्तहरूलाई जुन भगवान श्रीकृष्णले अभय प्रदान गर्नु भएको छ, सारा भक्तहरूको भयलाई जसले नाश गरिदिनु भएको छ, सानो 5 वर्षको बालक ध्रुवजीलाई जुन भगवान श्रीकृष्णले दिव्य कृपा प्रदान गर्नु भएको छ, दिव्य लोक प्रदान गर्नु भएको छ, त्यस्ता भगवान श्रीकृष्णको उपासना, आराधना, चिन्तन, गुणानुवाद अवश्य पनि हामीले गर्नै पर्दछ। भगवानको दिव्य कृपा प्राप्त गर्नका लागि, भगवानको दिव्य प्रेमा भक्ति प्राप्त गर्नका लागि त्यस्ता भगवानका चरणारविन्दको सेवा, भगवान श्रीकृष्णको दिव्य चिन्तन हामीले गर्नै पर्दछ र यी संसारका सम्पूर्ण पापहरूलाई नाश गर्नका लागि, यो विषयका तुच्छ भोगहरूबाट यो चित्तलाई पवित्र बनाउनका लागि भगवान श्रीकृष्णको आराधना, उपासना सम्पूर्ण साधक भक्तहरूले अवश्य पनि अनिवार्य पनि गर्नै पर्दछ। त्यसले गर्दाखेरि भगवान श्रीकृष्णलाई प्रसन्न गराउने कार्यमा हामी सम्पूर्ण दर्शक श्रोताहरू सबै संलग्न बन्न सकौं भन्ने यही कामना गर्दै भगवान अनन्तका चरणारविन्दमा यी मेरा वाणीहरूलाई समर्पण गर्दै म आज सम्पूर्ण दर्शक श्रोताहरूबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।